सो गाइज अगाडिको भिडियोमा तपाईँहरूले आउटलाइन कसरी बनाउनु भनेर सिक्नुभएको थियो भने अब आज चाहिँ मैले यो ड्रइङमा कलर लगाएर देखाउने छु है। सुरुमा ड्रइङमा कलर लगाउनुभन्दा अगाडि यो सबै ग्रिड लाइन्सहरू चाहिँ इरेज गर्नुपर्ने हुन्छ। सो पहिला यो ग्रिड लाइन इरेज गरौँ है त। सो गाइज यो सबै ग्रिड लाइनहरू मैले इरेज गरिसकेको छु है। सो अब चाहिँ ड्रइङ स्टार्ट गरौँ है त। सो ड्रइङको लागि चाहिँ मैले कलर भन्नुपर्दा मैले यो डोम्सको कलर पेन्सिल 24 सेटको कलर पेन्सिल यो युज गर्ने भएको छु र यो मैले ब्रस पेन 8 सेटको ब्रस पेन युज गर्ने भएको छु। सो यसबाट पनि त कतिको रियलिस्टिक ड्रइङ बन्नेछ तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो ड्रइङ स्टार्ट गरौँ है त। सुरुमा मैले लाइट ब्राउन कलर लिएको छु, एकदम हल्का हातले मैले कलरिङ गरिरहेको छु। त्यस पछाडि मैले ब्ल्याक कलर लिएको छु, हेर्न सक्नुहुन्छ। मैले हरेकचोटि ड्रइङ गर्दाखेरि एकदम प्रेसरको कम एप्लाई गरेको छु भने लेयर बाई लेयर गर्ने कोसिस गरिरहेको छु। यसरी नै तपाईँहरूले पनि ड्रइङ गर्दाखेरि लेयर बाई लेयर गर्नुपर्ने हुन्छ। सो अब मैले फेसमा पनि कलरिङ गर्न गइरहेको छु। फेसमा कलरिङ गर्दाखेरि यहाँहरूले हेर्न सक्नुहुन्छ पिक्चरमा रेफरेन्समा जस्तो छ, जस्तो कलर छ त्यस्तै नै कलरिङ गर्नुपर्ने हुन्छ। त्यसमा पनि तपाईँहरूले कहिले पनि एकदम हतार गरेर गर्ने कोसिस नगर्नुहोला। एकदम रेफरेन्सलाई पहिला अब्जर्भ गरेर मात्र कलरिङ गर्नुहोला। मैले जसरी नै यसरी नै लेयर बाई लेयर गर्नुभयो भने एकदम ड्रइङ पनि एकदम रियलिस्टिक लुक दिन्छ। त्यही भएर तपाईँहरूले एकदम पेसनको साथमा तपाईँहरूले ड्रइङ गर्नुपर्ने हुन्छ। कहिले पनि ड्रइङ गर्दाखेरि हतार गरेर नगर्नुहोला। गाइस यो ड्रेसको लागि चाहिँ मैले यो ब्रस पनि युज गर्न लागेको छु है। अब यो के युज गर्छु भनेर म तपाईँहरूलाई भन्दै नै छु है त। सबैभन्दा पहिले चाहिँ मैले यो ओरेन्ज कलर युज गरेको छु। यो ब्रस पेनको युज चाहिँ एकदम टाइम बचाउनलाई म युज गर्ने गर्छु। अनि यो चाहिँ भनेको मैले खासमा बेस लेयरको लागि युज गर्ने गरेको छु। यो युज गरिसके पछाडि कलर पेन्सिलहरू युज गर्दाखेरि एकदम आफूलाई पनि टाइम बचत भएको महसुस हुन्छ भने हाम्रो जुन कलर पेन्सिलहरू जुन जसरी कोट्नुपर्ने हुन्छ त्यो गर्दाखेरि हात पेन गर्ने हुन्छ, हाम्रो फिङ्गर पेन हुन्छ। त्यही भएर चाहिँ मैले यो ब्रस पेनको युज सधैँ गरिरहेको हुन्छु। यसले चाहिँ एकदम टाइमको बचत गर्छ। ब्रस पेनले सबैतिर कलर गरिसके पछाडि मैले फेरि कलर पेन्सिल युज गरेको छु। कलर पेन्सिलमा पनि मैले डार्क ब्लू कलर युज गरेको छु। ड्रेस हेर्न सक्नुहुन्छ। त्यसरी नै तपाईँहरूले पनि रेफरेन्स फोटोलाई हेरेर कुन कलर युज हुन्छ राम्रोसँग यसरी नै मैले जसरी नै कलरिङ गर्दै जानु होला।
अनि सकिसके पछाडि मैले यो हाइलाइट दिनको लागि चाहिँ मैले व्हाइट जेल पेनको युज गरेको छु। ओके गाइज, राजाको ड्रइङमा कलरिङ सकिसकेको छ। यहाँहरूलाई ड्रइङ कस्तो लाग्यो प्लिज कमेन्टमा भनिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। आजलाई चाहिँ यो राजाको ड्रइङ सकिसकेको छ भने नेक्स्ट पार्टमा रानीको ड्रइङमा पनि कलरिङ गरेर देखाउने छु। त्यति बेलासम्मलाई भिडियो हेर्दै गर्नु होला। ओके, बाई।